नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। विकासमा सधैँ ओजेलमा परेको सुस्ता स्थित चुहाडीको फेरियो मुहार, वेव टावर सहितको डिपिआर तयार। आन्तरिक सँगै बाह्य पर्यटकको पर्खाइमा छ माई स्थान। पालिकाले नसुनेपछि खप्तड छान्नका एक व्यक्तिले गोजीको पैसा खर्च गरेर बनाए पुल। सेती नदीको तैमेलमा अब सजिलै गुड्नेछन् गाडी। पुल बनेपछि स्थानीयलाई यात्रासँगै सामान ढुवानीमा पनि सजिलो। पालिका केन्द्रसँग सहज रूपमा जोडिए रघुगङ्गाका 2वटा वडा। राहुघाट नदीमा मोटरेबल पुल बनेपछि घण्टौं घुमेर पालिका पुग्नुपर्ने बाध्यताको अन्त्यसँगै स्थानीय उत्पादन पनि बिक्न थाले। तलब भत्ता माग्दै धनुषाको धनौजी गाउँपालिकाका कर्मचारी आन्दोलनमा। अध्यक्षदेखि वडा सदस्यसम्मले सधैँ हेपेको भन्दै निर्णायक आन्दोलन गर्ने कर्मचारीको चेतावनी। पालिका प्रमुख भन्छन्, मलाई सबैबाट असहयोग भयो। जुम्ला मालपोतको लापरवाहीले महिनौदेखि मर्कामा छन् सेवाग्राही। कार्यालयमा अनलाइन छ तर छैनन् जनशक्ति। होटल खर्चमै हजारौं स्वाहा। र कैलालीको घोडाघोडी नगरका वडामै स्वास्थ्य सेवाको पहुँच। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेपछि ऋण काटेरै उपचार गराउनुपर्ने स्थानीयलाई भयो सजिलो। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। समग्र देश नै सुन्दर छ नेपाल। त्यसमाथि यहाँका प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाले अझ सुन्दर बनाएका छन्। कतिपय यस्ता सम्पदा पहिचान भएर प्रचार प्रसार भएका छन् अनि पर्यटकीय आकर्षणका केन्द्र बनेका छन् भने धेरै यस्ता सम्पदा र स्थानको पहिचान गरी प्रचार गर्न बाँकी छ। यसरी नै ओजेलमा परेको क्षेत्र थियो नवलपरासी पश्चिमको चुहाडी क्षेत्र। तर अब यो क्षेत्रले विकास र समृद्धिको यात्रामा बढ्दै र पर्यटकीय क्षेत्रको रूपमा गति लिँदैछ। रवि पाण्डेको एक रिपोर्ट। सीमा अतिक्रमणको चपेटामा परेको सुस्ताउँदै भए पनि विकासको गतिमा भने अघि बढिरहेकै छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 1 सतपतिमा रहेको ऐतिहासिक पर्यटकीय स्थल चुहाडी कुमारवर्ती माइस्थानको समग्र विकासले लिएको गति यसको उदाहरण हो। चुहाडी नामले परिचित यस पर्यटकीय स्थलको विकासमा स्थानीय सरकार लागेपछि यसले मुहार फेरेको छ। देश संघीयतामा जानु पूर्व यस स्थान सरकारीको बेवास्ताको टोकरीमा
छन्किएको थियो। विभिन्न समस्याले घेरिएर गुमनाम जस्तै बनेको थियो यो ठाउँ। स्थानीय गोपीकृष्ण पङ्गेनी गाउँपालिका र जनप्रतिनिधिको सहकार्यले चुहाडी माइस्थानको मुहार फेरिएको बताउँछन्। सत्यवतीको नामले समेत चिनिएको चुहाडी माइस्थानको तीव्र गतिमा विकास भएको अनुभूति गरेका छन् उनी जस्ता कयौं स्थानीयले। जब निर्वाचित भए त्यसपछि चाहिँ यो चुहाडी क्षेत्रलाई चाहिँ विकास गरौँ भन्ने चाहिँ सबैको धारणा हो र जनताहरूको पनि चाहना र यो चाहिँ विकास अहिले भइरहेको छ। पहिलेको तुलनामा अहिले तीव्र गतिमा भएको मान्नुपर्छ। पहिले ओझेलमा पर्दै आएको चुहाडी कुमारवर्ती माइस्थानमा अहिले विकासका संरचनाहरू ठडिन थालिएपछि यस स्थानमा आउने आन्तरिक पर्यटकको संख्यामा समेत वृद्धि हुँदै गएको छ। चुरे पहाडबाट निस्केको पानीको मूल मुहान नजिकै रहेको माइस्थान, चुरे पहाडकै काखमा चुटिक्क परेको सिमसार अनि पानीमा खेलिरहेका विभिन्न प्रकारका माछाहरू, हरियाली बगैँचाभित्रको वनभोज स्थल र यहाँको थारू संस्कृतिले यस क्षेत्रलाई मनमोहक बनाएको छ। सुस्ता गाउँपालिकाले माइस्थान पुग्ने सडक, संरक्षणका लागि पक्की पर्खाल, वनभोज स्थल आदि संरचना बनाएको छ। चुहाडी कुमारवर्तीलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सुस्ता गाउँपालिकाले डिपिआर समेत तयार गरिसकेको छ। डिपिआर अनुसार उक्त क्षेत्रमा सुस्ता गाउँपालिका पुरै अवलोकन गर्न मिल्ने गरी भ्यू टावर र रमणीय पार्क सहितको पूर्वाधार निर्माण गर्न 4 करोड 52 लाख रुपैयाँ लागत अनुमान गरिएको छ। यो ठाउँलाई विकास गर्नका निमित्त त्यहाँ रमणीय पार्क निर्माण गर्न, वनभोजका निमित्त त्यो आवासहरू जस्तो बनाउन अनि यस्तै गरी एउटा भ्यू टावर सुस्ता गाउँपालिका सम्पूर्ण देखिने गरी भ्यू टावर बनाउन र त्यहाँसम्म पुग्ने सडकलाई हामीले व्यवस्थित गर्नका निमित्त केही योजनाहरू अगाडिपट्टि बढाएका छौँ। यस्तै अन्य पर्यटकीय र धार्मिक स्थलको पहिचान गरी विकास गर्न सके सुस्ताको मुहार फेरिन कुनै समय लाग्ने छैन। चाहिएको यति छ कि विकासका काममा स्थानीयको साथ अनि जनप्रतिनिधिको इच्छा शक्ति प्रबल हुन सकोस्। समाजमा अनौठा अनौठा मानिस भेटिन्छन्। यही समाजमा 2 पैसा अर्काको सोहोरी हालौँ, 2 रुपैयाँ राज्य कोषको दुरुपयोग गरिहालौँ, आफ्नो दुनो मात्र पहिला सोझ्याउँ भन्ने निकै छन्। तर यही समाजमा यस्ता मान्छे पनि छन् जसले आफ्ना लागि मात्र नभएर समग्र समाजका लागि, गाउँको समृद्धि र विकासका लागि लाखौं रुपैयाँ निजी पैसा खर्च गर्न खुसी मान्छन्। यस्तै उदाहरण बनेका छन् बजाङको दारू गाउँका सिद्धराज खड्का। पालिका खबरदाता प्रताप ओलीको एक रिपोर्ट। सेती नदीमा पक्की पुल नहुँदा खप्तड, छन्ना गाउँपालिका र बाजुरामा समेत आउजाउ गर्न, मालसामान ढुवानी गर्न निकै असहज हुँदै आएको थियो। आफैले निर्माण गर्नुपर्ने सेती नदीको पुल समाजसेवी खड्काले 24 वटा हिउँ पाइप हालेर बनाइदिएपछि गाउँपालिकाले उनलाई खादा लगाएर गज्जबको सम्मान गर्यो। सेती नदीमा एक्सकाभेटर लगाएर पाइप हालेर गाडी तर्ने सडक पुल बनाएपछि खप्तड, छान्ना गाउँपालिका, थलारा गाउँपालिका र बाजुरा जिल्लाका स्थानीयलाई निकै राहत भएको छ। यति बेला सेती नदीमाथि पुल निर्माणका लागि पालिकावासीले गाउँपालिकामा निकै हारगुहार गरे। गाउँपालिकाले बजेट नै छैन भन्दै टारिरह्यो। छान्नावासीले तमैलबाट 1 ट्रक सामान अनलोड गरेर जिल्ला लैजाँदा झन्डै 32,000 रुपियाँ महँगो रकम तिर्नु पर्थ्यो, जुन रकम साबिक तिर्ने भन्दा महँगो हो। अब पुल बनेपछि 2,000 रुपियाँमा सामान लैजान सकिन्छ। यस अर्थमा यो पुलले पालिकावासीलाई एक गाडीमा 30,000 जोगाइदिएको छ। छान्नावासीको दुःखलाई दूर गर्न व्यक्तिगत लगानी गरेरै भए पनि पुल बनाइदिएको बताउँछन् समाजसेवी सिद्धराज खड्का। यसमा अहिलेसम्म लगानी तपाईँको 22,91,337 रुपियाँ लागेको छ। हजुर, अझ थोरै काम बाँकी छ। अहिले हामीले विधिवत रूपमा सहज होस् भनेर नदी चाहिँ पूजा गरेर गाडी चाहिँ उद्घाटन गर्ने काम भयो, गाडी खोल्ने काम भयो होइन। अब यसका लागि तपाईँको यसको टोटल लागत भनेको अहिलेसम्मको 22,91,637 रुपियाँ। पालिकासँग पुल निर्माण गर्ने रकम नभएपछि मनकारीको सहयोगले संरचना निर्माण भएको छ। यो संरचनासँगै जिल्लाका 2 पालिका र बाजुराका स्थानीयलाई समेत निकै सहज भएको छ भन्छन् स्थानीयवासी। पुल भएर चल्ने ट्रक, बस, ट्र्याक्टर र जिपबाट क्रमशः प्रति ट्रिप 1,500, 500 र 300 का दरले खड्काले कर उठाउन पाउने गरी गाउँपालिकाले निर्णय गरिदिएको छ।
अब यो पुल बनिसकेपछि खप्तर छन्दा गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई सामानहरूमा पनि धेरै बढी भाडा मर्नु परेको त्यो भाडाको अझै सजिएको हुन्छ। तर अब डाइरेक्टै हामीले देखि बिरामी भयो भने तपाईँको अब धनगढी चैनपुरसम्म लैजानु पनि बिरामीहरूलाई पनि सजिलो हुन्छ। र अब त्यसपछि हामीले यो पुल बनिसकेपछि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो छान्ना क्षेत्रमा पनि जस्तो कि मानौँ यो भाडाको दर रेट कायम गर्न पनि सजिलो भयो। खप्तर छान्ना गाउँपालिकाले पुल बनाउन नसकेपछि स्थानीय व्यक्तिको पहलमा भए पनि गाउँमा बनेको यो पुलले पालिकावासीलाई धेरै राहत मिलेको बर्खबहादुर रोकाया जस्ता जनप्रतिनिधिहरू बताउँछन्। त्यसो त स्थानीय पैसा हुने व्यक्तिले पुल बनाइदिएर बाटो बनाइदिएर त्यसबाट थोरै लाभ लिएर स्थानीयवासीलाई सेवा सुविधा दिन सक्छन् भने त्यसका लागि पालिकाहरू किन तयार नहुने? जनताको विकास र आवश्यकतासँग सडक र पुल प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। यी पूर्वाधार नभन्दा बर्खा होस् वा हिउँद पौठे जोरी खेल्दै नदी र खोला तर्नु परेको छ ग्रामीण क्षेत्रका नागरिकले। यही नियति भोग्दै थिए म्याग्दीका रघुगङ्गावासी पनि। पुल अभावमा घन्टौँ घुमेर यात्रा गर्थे यहाँका नागरिक। तर अहिले राहुघाट नदीमाथि पुल बनेपछि स्थानीयको यात्रा सहज भएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको 2वटा वडालाई पालिकाको केन्द्र मौवाफाट जोड्ने राहुघाट नदीमाथि मोटर गुड्ने पुल नहुँदा यहाँका स्थानीयले भोगेको शास्ति अनगिन्ती छन्। पुल नबन्दा गाउँपालिकाको केन्द्र मौवाफाट आवत जावतका लागि बेनी हुँदै 2 घण्टाको घुमाउरो यात्रा गर्न बाध्य थिए रघुगङ्गावासी। रघुगङ्गा 4 र 5 को सिमाना बुग्ला स्थित राहुघाट नदीमाथि अहिले मोटर गुड्ने पुल निर्माण भएपछि राहुघाट जलविद्युत आयोजनाको बाँध झिँ र पाखापानीको वडा गाउँपालिकाको केन्द्र मौवाफाटसँग सडक सञ्जालमा जोडिएका छन्। गाउँपालिका जानलाई चाहिँ एकदम सहज छ र अनि यो हाम्रो बाटो चाहिँ ट्र्याक चाहिँ पहिला खोलिसकेको छ। यसलाई चाहिँ सफा गरिदिनु पर्यो छिटो र हामीलाई एकदम छिटोभन्दा छिटो सहज हुने यो यस्तो खालको वातावरणको यो हाम्रो चाहिँ पुल बनेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो लिमिटेड प्रवर्तक रहेको राहुघाट जलविद्युत आयोजनाको जयप्रकाश एसोसिएट्सले 40 मिटर लामो ट्रस प्रविधिको पुल बनाएको हो। 3.4 मिटर चौडाइ भएको 40 टन भारवहन क्षमता भएको यो पुल 2 करोड 50 लाख रुपैयाँ लागतमा निर्माण भएको हो। अहिले हाम्रो चाहिँ प्रोजेक्ट सुरु भएको 30 महिना जति हुन आएको र अहिलेसम्म हाम्रो जम्मा 28 देखि 30% प्रगति छ। तर हामीले चाहिँ लकडाउनभरिमा विभिन्न किसिमको सावधानीपूर्वक विभिन्न किसिमका सतर्कता गर्दै चाडबाडमा लकडाउनको समयमा पूर्ण रूपमा हामीले काम गरिरहेका छौँ। बेनी जोमसोम सडक अन्तर्गत घुमाउने तालदेखि दगनाम र झीको फेदीमा निर्माण हुने बाँधसम्म 11 किलोमिटर पहुँच मार्ग निर्माण भए पनि पुल नहुँदा बाँधसम्म यातायातको पहुँच थिएन। विद्युत आयोजनाले सामाजिक उत्तरदायित्व अन्तर्गत झिँदेखि बुक्ला जोड्ने 7 किलोमिटर सडकको ट्र्याक खोलिसकेको छ। अब रघुगङ्गा गाउँपालिकाले पाखापानीको औला हुँदै राहुघाट बाँध जोड्ने सडक निर्माण गर्दैछ। यो वर्षको जुन चाहिँ 78 को अन्तिम सालको बजेटमा हामीले चाहिँ पाखापानी औलोबाट पनि हामीले चाहिँ गाउँपालिकाको केन्द्रमा पाखापानी वार्ड नम्बर 6 लाई पनि जोड्ने हामीले चाहिँ पाखापानीमै गएर बोलिसकेको अवस्था छ। हामीले त्यसलाई बजेटिङ गरेर 2वटै वार्डलाई चाहिँ गाउँपालिकामा जोड्नको लागि हामीले हाम्रो कार्यकालमा सहज वातावरण गराउने चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता छ। सामान्य पैदल मार्ग मात्र खोलिँदा पनि निकै सहज हुन्छ ग्रामीण क्षेत्रमा। अझ यातायातका साधन नै नचल्ने गाउँमा त मोटर गुड्ने पुल बनेपछि म्याग्दीका स्थानीय अहिले सहज रूपमा आवत जावत गर्न थालेका छन्। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले महिला हिंसा न्यूनीकरण गर्न तपाईको पालिकाले कस्ता काम गरिरहेको छ अनि के तपाईँ आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ भनेर खोटाङ र झापाका महिलाहरूलाई सोधेका छौँ। सुनौ के भन्छन् त उनीहरू। स्थानीय तहले मेरो दृष्टिकोणमा चाहिँ जुन स्थानीय तह सुरुवात भयो त्यसदेखिको स्थानीय तहले अब त्यहाँ न्यायिक समितिहरूको पनि गठन भएको छ र स्थानीय तहले विभिन्न
लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छन्, र्याली गरेका छन्, गोष्ठी गरेका छन् र विद्यालयहरूमा गएर जनचेतनामूलक कार्यक्रम अन्तर्क्रियाहरू गरिरहेको अवस्था छ। जति पनि हुनुपर्ने मतलब कार्यक्रमहरू चाहिँ गाउँ गाउँसम्म चाहिँ पुग्न सकेको छैन। सामान्य रूपले सामान्य गोष्ठी र्यालीहरू एकदमै सामान्य तरिकाले मात्रै गइरहेछ र जहाँसम्म पुग्नुपर्ने अब कार्यक्रमहरू गाउँ गाउँमा सचेतनाको हिसाबले चाहिँ स्थानीय सरकारले गर्नु सक्नु भएको छैन। महिला हिंसाको न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू आए पनि तर हिंसा जन्नेमा कमी आउन सकेको देखिँदैन। जबसम्म महिलाहरूलाई हेर्ने दृष्टिकोण र व्यवहारमा परिवर्तन आउँदैन तबसम्म महिला हिंसा बढ्दै छ। महिलाहरू चाहिँ बिहान घरबाट हिँड्दाखेरि बेलुका सुरक्षित तरिकाले घरमा प्रवेश गर्न नसकिरहेको अवस्था छ र हामीले दिनदिनै मात्रामा सुनि पनि रहेका छौँ। दिनदिनै बलात्कारका घटनाहरू पनि बढी नै रहेका छन् र चाहिँ बाटोमा हिँड्दा अर्थात् कार्यालयमा रहँदाखेरि पनि महिला दिदीबहिनीहरू चाहिँ कहीँ कतै असुरक्षित भएको महसुस हामी सबैले गरिरहेको अवस्था छ अहिले पनि। महिला हिंसा विरुद्धका घटनाहरू चाहिँ एकदमै धेरै बढिरहेका छन्। महिला हिंसाका घटनाहरू चाहिँ बढी नै रहेको अवस्था छ र महिला चाहिँ कुनै बजार गएर बेलुका फर्किँदा सुरक्षितै फर्किन्छन् भन्न सक्ने अवस्था पनि रहेको छैन। स्थानीय तहले अहिलेसम्म गर्नुपर्ने काम चाहिँ खासै गरेको देखिँदैन, किनभने अब दिनानुदिन महिला हिंसा बढिरहेछन्। बाहिर कहीँ हिँड्नु पऱ्यो भने बिहान बेलुका हिँड्नु पऱ्यो भने त्यत्तिकै असुरक्षित हुन्छ, दिउँसो हिँड्नु पऱ्यो भने पनि असुरक्षितै हुन्छ। बालबच्चा घरमा छोडेर हिँड्ने हुन्छ, त्यो बालबच्चाहरू पनि भरे आउँदा सुरक्षित छन् कि असुरक्षित छन् भन्ने नै थाहा हुँदैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। विकासमा सधैँ ओजेलमा परेको सुस्ता स्थित चुहाडीको फेरियो मुहार, वेव टावर सहितको डिपिआर तयार। आन्तरिक सँगै बाह्य पर्यटकको पर्खाइमा छ माई स्थान। पालिकाले नसुनेपछि खप्तड छान्नका एक व्यक्तिले गोजीको पैसा खर्च गरेर बनाए पुल। सेती नदीको तैमेलमा अब सजिलै गुड्नेछन् गाडी। पुल बनेपछि स्थानीयलाई यात्रासँगै सामान ढुवानीमा पनि सजिलो। पालिका केन्द्रसँग सहज रूपमा जोडिए रघुगङ्गाका 2वटा वडा। राहुघाट नदीमा मोटरेबल पुल बनेपछि घण्टौं घुमेर पालिका पुग्नुपर्ने बाध्यताको अन्त्यसँगै स्थानीय उत्पादन पनि बेच्न थाले। तलब भत्ता माग्दै धनुषाको धनौजी गाउँपालिकाका कर्मचारी आन्दोलनमा। अध्यक्षदेखि वडा सदस्यसम्मले सधैँ हेपेको भन्दै निर्णायक आन्दोलन गर्ने कर्मचारीको चेतावनी। पालिका प्रमुख भन्छन्, मलाई सबैबाट असहयोग भयो। जुम्ला मालपोतको लापरवाहीले महिनौदेखि मर्कामा छन् सेवाग्राही। कार्यालयमा अनलाइन छ तर छैनन् जनशक्ति। पोर्टल खर्चमै हजारौं स्वाहा। र कैलालीको घोडाघोडी नगरका वडामै स्वास्थ्य सेवाको पहुँच। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेपछि ऋण काटेरै उपचार गराउनुपर्ने स्थानीयलाई भयो सजिलो। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप
6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। गाउँ गाउँमा सिंहदरबारको नारा दिएर स्थानीय निर्वाचनमा जित्नेहरूले स्थानीय सरकार सञ्चालन गरेको पनि 3 वर्ष पूरा भइसकेको छ। यी 3 वर्षमा काठमाडौँको सिंहदरबार काठमाडौँमै रह्यो। स्थानीय जनताका दुःख, अभाव र अप्ठ्यारा जनताकै भागमा रहे। कोरोना कहरका बेला समेत ज्यानको जोखिम मोलेर जनताको सेवामा खटिएका कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मीले काम बापतको दाम पनि समयमा पाउन सकेनन्। काम गर्न जाँगर पनि कसरी चलोस् उनीहरूलाई? धनुषाबाट पालिका खबरदाता गणेशराम मिश्रको एक रिपोर्ट। धनुषाको धनौजी गाउँपालिकामा शिक्षा, स्वास्थ्य र निजामतीतर्फका 100औं कर्मचारी आन्दोलित हुँदा यहाँका सेवाग्राही मर्कामा परेका छन्। कर्मचारीको आन्दोलनका कारण पालिकाको कामकाज साह्रै नराम्ररी प्रभावित भएको छ। कर्मचारीहरूले समयमा पाउनुपर्ने तलब, भत्ता, सञ्चय कोष लगायतका रकम महिनौदेखि पाएका छैनन्। गाउँपालिकाको काम कारबाही यही कारण ठप्प भएको छ, किनकि उनीहरू तलब भत्ता माग्दै आन्दोलनमा छन्। यति बेला पालिकाभित्रका कर्मचारीहरू सङ्घर्ष समिति गठन गरेर 7 मङ्सिरदेखि नै आन्दोलन गर्दै आइरहेका छन्। पालिकाको कार्यालयमा तालाबन्दीदेखि धरनासम्म दिँदै आएका कर्मचारीहरूले पालिका अध्यक्ष, उपाध्यक्ष र कार्यकारी प्रमुखको कार्य र व्यवहार गतिलो नभएको भन्दै आएका छन्। गत असारदेखि नै स्वास्थ्यमा कार्यरत 47 जना कर्मचारीले तलब भत्ता पाएका छैनन्। कोरोना संक्रमण बढेको बेला समेत आफूहरूले काम र मेहनत गरेको पैसा नपाएको गुनासो स्वास्थ्यमा कार्यरत कर्मचारीहरूको छ। गत वर्षको सञ्चय कोषको पैसा समेत पाएनन् कर्मचारीले। गत साउन महिनादेखि 5 महिनासम्मको तलब भत्ता शिक्षा र अन्य निजामती कर्मचारी समेतले नपाएको गुनासो गरेका छन्। शिक्षा र स्वास्थ्यमा कार्यरत पालिकाका दर्जनौं कर्मचारीको आक्रोश उस्तै छ। कर्मचारी सब बन्द थियो, सब घरमा बसिरहेको अवस्थामा पनि स्वास्थ्यकर्मीहरू सबै ज्यान जोखिममा राखेर क्वारेन्टाइनमा हामी कट्यो। त्यो अहिलेसम्म हाम्रो भत्ता सत्ताको केही उस छैन के। सब अत्य कोरोना के महामारी में काम के लिए नहीं तलब भेट रहल छै, अभी तक नहीं भत्ता भेटले, रकम पनि निकासा भएको छैन। मसलन्द, बुक कर्नर, त्यसपछि तपाईको के हो शिक्षकहरूको ग्रेड रकम, अनि बाँकी त्यसमध्ये धेरै कुराहरू निकासा अरू के शीर्षकहरू हुन्छन्, त्यो प्रशासनिक खर्चहरू पनि निकासा भएको छैन। 20,000 भन्दा बढी जनसङ्ख्या रहेको धनौजी गाउँपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइसकेको भए पनि गाउँपालिकाले गाउँ परिषद भने अझै गर्न सकेको छैन। कर्मचारीहरू आन्दोलित भएपछि पालिकाको काम अस्तव्यस्त छ। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत शिक्षा, स्वास्थ्य, योजना, लेखा सबैजसो फाँटमा तालचा नै लागेको छ। आन्दोलन सुरु भएपछि प्रमुख कार्यकारी अधिकृत समेत कार्यालय आउनै छाडे। आफूहरूले समस्या समाधान गर्न बारम्बार आग्रह गर्दा समेत कसैले ध्यान नदिएको कर्मचारीको आरोप छ। त्यसो त यहाँ जनप्रतिनिधि बीच समेत तालमेल छैन। हामीले चाहिँ वार्ड पञ्चायतलाई भनिराखेको छौँ, आग्रह गरिरहेको छौँ, तपाईँहरू आउनुहोस्। हामीले भने चाहिँ आग्रह गरिरहेको छौँ, तपाईँहरू 5 जना बस्नु। प्रशासनको जो हुनुहुन्छ, हाकिम हुनुहुन्छ, हाकिम उहाँ जनकपुर बसेर हुन्छ त कि उहाँ आउनु पर्यो टेबलमा वर्क गर्नको लागि। कलमा 10 लाख खर्च भएछ, ह्यान्ड पाइपमा अनि 20 लाख खर्च। गाडी 22 लाखको अहिलेसम्म खरिदा छैन, यो सालमा 22 लाख त्यसमा छ। जस्तै डिपिआर भए छैन कुनै वार्डमा, तर 17 कि 16 लाख जति भ्रष्टाचार गरिएछ। मेयर साहबले, गाउँपालिका अध्यक्षले सधैँ रक्सी खाएर बस्छ। सरकार गठन भएको 3 वर्षमा पालिकामा 3 जना कार्यकारी प्रमुख परिवर्तन भइसके। गाउँपालिकाले शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारको क्षेत्रमा राम्रो काम गरेको अध्यक्षको दाबी छ, तर आफ्नै उपाध्यक्ष र वडा अध्यक्षहरूको असहयोगका कारण यो समस्या उत्पन्न भएको बताउँछन् गाउँपालिकाका अध्यक्ष बद्रीप्रसाद सिंह। उनीहरू सडक, माटो, ग्रामीण मात्रै गर्ने काम हुन्छ। मेरो मनसाय के छ भने शिक्षामा, स्वास्थ्यमा, वातावरणमा, भूगोलमा विभिन्न किसिमको कार्यक्रम हुन्छ, त्यसमा लगानी गर्नुपर्ने। पालिकाले जनभावनाको सम्मान गर्दै पालिकामा हाल जारी आन्दोलन र कर्मचारीको समस्या समाधान गर्न तत्काल परिषद बैठक डाक्नुको विकल्प देखिँदैन। कर्मचारीले पनि आन्दोलनका कारण आम पालिकावासीको दैनिक आवश्यक काम प्रभावित नहुने गरी आफ्नो आन्दोलनको स्वरूप बदल्न जरुरी छ।
सूचना प्रविधिको युग हो अहिले। हामी 21औं शताब्दीमा छौँ, जहाँ प्रविधिले नसोचेको फड्को मारेको छ। एउटा कोठामा बसेर संसारलाई फनफनी घुम्न सकिने अवस्था छ अहिले प्रविधि मार्फत। तर त्यही प्रविधिको सदुपयोग हुन नसक्दा वा नगर्दा सजिलै हुने काममा पनि धेरैले शास्ति बेहोरिरहेका छन्। प्रविधि त छ, तर त्यसलाई प्रयोग गर्न जान्ने जनशक्ति छैन, जसका कारण उही पुरानै समस्यामा सेवाग्राही परिरहेका छन्। जुम्लामा मानदत्त रावलको एक रिपोर्ट। सिन्जा गाउँपालिका 1 धापा गाउँका मयाराम आचार्य जुम्लाको सदरमुकाम खलङ्गा स्थित मालपोत कार्यालयमा जग्गाको कारोबार गर्न 3 मङ्सिरमा आएका हुन्। मालपोत कार्यालय आएको उनी 1 साताभन्दा बढी भयो, तर काम भने हुन सकेन। उनी भन्छन् दैनिक कार्यालय धाउने काम मात्रै भयो, तर काम भने भएन। अझै कति दिन लाग्ने हो थाहा छैन। टाढाबाट आउनुपर्ने भएकाले खर्च धेरै लाग्छ। होटलको बसाइमा दैनिक 1500 भन्दा बढी खर्च हुन्छ। आजसम्म चाहिँ माछा हानिराखेका छौँ। कार्तिक 3 गते के माटो धुलो उडाइराखेका छौँ, खाइराखेका छौँ। यो चाहिँ के भइरहेको छ तपाईँले देख्नुहुन्छ, बुझ्नुहुन्छ। उनी जस्तै गुठीचौर गाउँपालिका 4 खल्लावाडाका धनकृष्ण दमाई पनि 27 कार्तिकदेखि मालपोत कार्यालय धाउँदै आएका छन्। दाजुभाइको जग्गा भागबण्डा गरी लालपूर्जा अर्थात् मोड कायम गर्न आएका हुन्। उनले पनि कार्यालय धाउन थालेको हप्तौं बितिसकेको छ, तर सेवा भने अझै पाएका छैनन्। फाँटवालासँगको मिलेमतोमा चिन्जान भएका मान्छेका काम छिट्टै हुन्छन्। सोझा साझा लाइनमा बस्ने व्यक्तिको काम नहुने गरेको उनको गुनासो छ। बेलुकी शनिबार बाहेक अरू दिनमा हाजिर छौँ। जुम्लाको मालपोत कार्यालयमा दैनिक 50 देखि 60 जना सेवाग्राहीको भिड लाग्ने गरे पनि दिनमा मुस्किलले 10 जनाले मात्र सेवा पाउने गरेका छन्। सरकारले मालपोत कार्यालय जुम्लालाई अनलाइन सेवामा ल्याएपछि यस्तो समस्या देखिएको हो। मालपोत कार्यालयका निमित्त कार्यालय प्रमुख महेन्द्र आचार्यका अनुसार यसअघि मालपोतको काम सबै लिखित रूपमा ढड्डाबाटै हुने गरेको थियो। यस वर्षदेखि अनलाइन प्रणालीबाट काम थालिएकाले ढिलासुस्ती भएको उनको भनाइ छ। उसो त जुम्ला मालपोतमा अनलाइन प्रणालीको लागि आवश्यक दरबन्दी समेत खाली छ। पहिला हामीले अनलाइन सुरु गर्नुभन्दा अगाडि जग्गाहरू सबै यहाँको मोडमा जग्गाहरू मोड छ नि, हाम्रो जति जग्गा भनेको मोड ठेकेर छन् नि, तिनीहरूको जग्गा कम्प्युटरमा इन्ट्री गरिसक्नुपर्ने हुन्छ होइन। विभागको मन्त्रालयको नीति नियमअनुसार हामीले उहाँहरूको टार्गेट छ नि त, यति विभागको टार्गेट छ नि, यो वर्षमा यतिसम्म अनलाइनमा गरिसक्नुपर्ने, अनि यो वर्षदेखि यो वर्षमा यति जिल्ला मालपोतहरू अनलाइनमा भइसक्नुपर्ने उहाँहरूको पनि टार्गेट छ नि। त्यो टार्गेट अनुसार जुम्ला पनि पर्यो। जाने क्रममा एउटा समस्या के आयो भने चाहिँ हाम्रोमा अहिले कम्प्युटर अपरेटरै छैन। यदि सरकारको कुनै नीतिले जनतालाई शास्ति दिन्छ भने त्यो नीति कसका लागि? यस्तै कम्प्युटर अपरेटर बिनाको अनलाइन प्रणाली अहिले जुम्लेलीलाई टोक्नु न बोक्नु भएको छ। हरेक क्षेत्र प्रविधि मैत्रीत्व बनोस्, तर प्रविधिको नाममा जनतालाई दुःख दिने काम चाहिँ नहोस्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ मकवानपुरको थाहा नगरपालिकाका नगर प्रमुख लभशेर विष्ट। विष्टसँग कोरोना जोखिमको व्यवस्थापन, नगरभित्रका विकास निर्माण लगायतका विषयमा कुरा गर्दैछौँ। स्वागत छ मेयर साहब पालिका टकमा। हजुर, यहाँलाई पनि धन्यवाद। मेयर साहब, भारतबाट ल्याइएको गाडी बोकेर काठमाडौँ पुर्याउने गरिएको थाहा नगरपालिकाको चितलाङ थानकोट सडक 5 पटकसम्म ठेक्का म्याद थप्दा पनि पूरा हुन सकेन। सडक नबन्दा मकवानपुरवासीले काठमाडौँ आउजाउ गर्न समस्या परेको भनेका छन्। समयमै सडक निर्माण पूरा गर्नका लागि थाहा नगरपालिकाले कस्तो भूमिका खेलिरहेको छ भनिदिनुहोस् न। अब यो हाम्रो यो थाहा नगरपालिकाको चितलाङ चन्द्रागिरी काठमाडौँ जाने सडक थाहा नगरपालिकाकै मूलद्वारको रूपमा रहेको छ र यो विगत 20-25 वर्षदेखि हजुर विभिन्न किसिमको अपराधहरू आइरह्यो र बीचका बेला यो जनप्रतिनिधि नभएको बेला र अहिले चाहिँ तपाईँको त्यो गति लिएको छ। अहिले बाटो निर्माणको निम्ति गति लिएको छ र अहिले बनाउने क्रम
सुरु भएको छ। मलाई लाग्छ यही गतिमा काम भएर गयो भने 6-8 महिनाभित्र चितलाङ चन्द्रागिरी सडकको यो काठमाडौँपट्टिको भागको ट्र्याक ओपन हुने काम चाहिँ सम्पन्न हुन्छ र मकनपुर तर्फको पिच पनि आधा भन्दा बढी सकिन्छ जस्तो लाग्छ। मेयर साहब 2034 सालमा कुलेखानी जलविद्युत आयोजना निर्माणकै क्रममा बनेको थाहा नगरको कुन्छाल इन्द्र सरोवर गाउँपालिकाको कुलेखानी जोड्ने सडक हालसम्म पनि पक्की हुन सकेको छैन। कुन्छाल र कुलेखानीवासीले तपाईलाई सडक कालोपत्रीका लागि धेरै पटक आग्रह पनि गरेका थिए। सडक निर्माणमा के प्रगति हुँदैछ, के कारणले ढिला भएको हो भनिदिनुस् न। 2034 सालमा बनेको सहायक राजमार्गको रूपमा रहेको कुन्छाल कुलेखानी सडक पटकको जनप्रतिनिधिहरूले अर्थात् त्यति बेलाका अगुवाहरूले धेरै पटक उहाँहरूले यसलाई प्रयत्न गर्नुभयो र यो स्तरीकरण हुन सकेन। अहिले हामीले जनप्रतिनिधि आइसकेपछि संघीय माननीय तपाईको चाहिँ प्रदेश माननीय स्थानीय तहका जनप्रतिनिधिहरू हामी सबै लागेर धेरैचोटि तपाईको डेलिगेसन गयौं, करायौं। त्यस पछाडि अहिले चाहिँ शहरी विकासबाट 10 करोड रुपियाँको टेन्डर भएको छ र त्यो पिचको काम चाहिँ पिच र अन्य स्ट्रक्चरको काम चाहिँ अहिले भइरहेको अवस्था छ र त्यस पछाडि पनि हामीले त्यो 21 किलोमिटर बाटो पर्छ। थाहा नगरपालिका मात्रै पनि त्यो 10.5 किलोमिटर पर्छ हाम्रो भागमा र हामीले प्रदेशको माननीय मन्त्रीज्यूलाई अस्ति हामीले आग्रह गर्यौं र उहाँ कुन्छाल कुलेखानी सडकलाई भिजिट गर्नुभएको छ र उहाँले अब सम्भव भयो भने यसपटक नै केही पैसा राखेर कालोपत्रको निम्ति म यसलाई सहयोग पुर्याउँछु, अन्यथा आगामी सालको बजेटमा यसलाई राखेर हामी कालोपत्र गर्छौं भनेर नागरिकहरूको सामु उहाँले वचनबद्धता गरेर जानुभएको छ। त्यसो हुँदा मलाई लाग्छ अबको 2-3 वर्षभित्र कुन्छाल कुलेखानी सडक पनि कालोपत्र भइसकेको हामीले पाउँछौं भन्ने विश्वासमा छौं। मेयर साहब, प्रदेश सरकारले कुलेखानीदेखि दामनसम्म साइकल र फुट ट्रेल निर्माण गरिरहेको छ, काम कति भयो? चितलाङमा हिल स्टेसन निर्माण भैँसेदेखि थाहाको सिमभन्ज्याङसम्म केबुल कार चलाउने योजनाको प्रगति के छ भनिदिनुस् न। पर्यटन व्यवसायलाई अलिकति माथि उठाउनुपर्छ भन्ने सन्दर्भमा ट्रेकिङ ट्रेल र फुट ट्रेललाई, पैदल मार्ग र साइकल मार्गलाई एकै ठाउँबाट जहाँ मिल्छ त्यहाँ एकै ठाउँमा बीचमा डिभाइडर राख्ने र नमिलेको ठाउँमा अलिकति घुमाएर अलिकति फरक गरेर पनि लैजाने र केही किलोमिटर वरपर विश्राम स्थल सहितको एउटा हामीले त्यो इस्टिमेट तयार गर्यौं र त्यो इस्टिमेटलाई प्रदेश सरकारको यो वन तथा वातावरण पर्यटन मन्त्रालयमा हजुर काम चाहिँ निरन्तर अगाडि बढिरहेको छ र त्यो केही वर्षभित्र 2-4 वर्ष लाग्ला। त्यसभित्र चाहिँ चितलाङ चन्द्रागिरीको अहिले बनाएको हिल स्टेसन सेन्टरबाट सिमभन्ज्याङ जोडिने ट्रेकिङ ट्रेल र फुट ट्रेलको चाहिँ काम सम्पन्न हुन्छ। केबुल कारको काम चाहिँ के हुँदैछ भनिदिनुस् न। मध्यबिन्दु बनाएर भीमफेदीबाट सिमभन्ज्याङसम्मको केबुल कारको कुरा हामीले चाहिँ उठायौं र त्यसको सम्भाव्यता अध्ययन पनि हामीले गरायौं र यस पछाडि यो सरकारी तर्फबाट भन्दा पनि निजी क्षेत्रबाट गर्नुपर्ने भएको हुनाले अहिले यो कोभिडको कारणले गर्दा हामीले थुप्रै यो लगानीकर्ताहरूसँग 2-4 जनासँग हामीले छलफल पनि चलायौं र यो कोभिडले गर्दा त्यो टुङ्गोमा पुग्न सकिएको अवस्था छैन। मेयर साहब, अन्तमा तपाईलाई सबैभन्दा पारदर्शी मेयरका रूपमा हेरिन्छ। हरेक दिन कोरोना खर्च सार्वजनिकदेखि कृषिका योजनामा नगद धेरै अघि छ भनिन्छ। यी काम कसरी सम्भव भएर हुँदैछन् भनिदिनुस् न अन्तमा। यो सम्भावनाको निम्ति त्यस्तो कुनै खर्च पनि गर्न पर्दैन, खालि आफूले गरेको कामलाई चाहिँ आजै पारदर्शी गरिदिउँ भन्ने एउटा त्यो मनसाय चाहिँ सफा हुनु पर्यो। मनसाय सफा भयो भने यो काम धेरै ठुलो कुरा छैन। सबै क्षेत्रमा हामीले सकेसम्म पारदर्शी गर्नको निम्ति हाम्रो प्रयत्न चाहिँ जारी रहन्छ। साँच्चै राम्रो सोचाइ मेयर साहब, यो हरेक स्थानीय तहले बुझ्नुपर्छ जस्तो पनि लाग्छ र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालीका खबर। पालीका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। विकासमा सधैँ ओजेलमा परेको सुस्ता स्थित चुहाडीको फेरियो मुहार, वेव टावर सहितको डिपिआर तयार। आन्तरिक सँगै बाह्य पर्यटकको पर्खाइमा छ माई स्थान। पालिकाले नसुनेपछि खप्तड छान्नका एक व्यक्तिले गोजीको पैसा खर्च गरेर बनाए पुल। सेती नदीको तैमेलमा अब सजिलै गुड्नेछन् गाडी।
पुल बनेपछि स्थानीयलाई यात्रासँगै सामान ढुवानीमा पनि सजिलो। पालिका केन्द्रसँग सहज रूपमा जोडिए रघुगङ्गाका 2वटा वडा। राहुघाट नदीमा मोटरेबल पुल बनेपछि घण्टौं घुमेर पालिका पुग्नुपर्ने बाध्यताको अन्त्यसँगै स्थानीय उत्पादन पनि बिक्न थाले। तलब भत्ता माग्दै धनुषाको धनौजी गाउँपालिकाका कर्मचारी आन्दोलनमा। अध्यक्षदेखि वडा सदस्यसम्मले सधैँ हेपेको भन्दै निर्णायक आन्दोलन गर्ने कर्मचारीको चेतावनी। पालिका प्रमुख भन्छन्, मलाई सबैबाट असहयोग भयो। जुम्ला मालपोतको लापरवाहीले महिनौदेखि मर्कामा छन् सेवाग्राही। कार्यालयमा अनलाइन छ तर छैनन् जनशक्ति। पोर्टल खर्चमै हजारौं स्वाहा। र कैलालीको घोडाघोडी नगरका वडामै स्वास्थ्य सेवाको पहुँच। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेपछि ऋण काटेरै उपचार गराउनुपर्ने स्थानीयलाई भयो सजिलो। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। हरेक मानिसको आधारभूत मानव अधिकार हो स्वास्थ्यको अधिकार। उचित स्वास्थ्य उपचारको हकलाई हरेक जसो देशका संविधानमै मौलिक हकका रूपमा उल्लेख गरिएकै हुन्छ। हाम्रो संविधानमा पनि स्वास्थ्यको हकलाई प्राथमिकताका साथ उल्लेख गरिएको छ। तर अझै पनि देशका धेरै जनसङ्ख्याले आधारभूत स्वास्थ्य सेवा समेत पाउन सकेका छैनन्। स्थानीय सरकार गठन भइसकेपछि भने तल्लो तहका नागरिकसम्म पनि स्वास्थ्यमा पहुँच पुर्याउने प्रयास भइरहेको छ। कैलालीबाट पालिका खबरदाता प्रकाश मिश्रको एक रिपोर्ट। सामान्य रुगाखोकी, ज्वरो र गर्भ जाँचका लागि सहज रूपमा स्वास्थ्य सुविधा नपाइरहेका घोडाघोडीवासीका लागि नगरपालिकाले हरेक ओडामा स्वास्थ्य चौकी र स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। ओडामै स्वास्थ्य केन्द्र स्थापना भएपछि सामान्य उपचारका लागि बाहिर जानुपर्ने नगरवासीलाई त्यसबाट छुटकारा मिलेको छ। उपचार गर्दाको खर्च पनि जोगिने र समय पनि कम लाग्ने भएपछि नगरवासी दङ्ग छन्। 12 वडा रहेको पालिकामा अहिले 4 वटा स्वास्थ्य चौकी र 2 वटा स्वास्थ्य केन्द्र सञ्चालित छन् भने बाँकी 6 वटा स्वास्थ्य केन्द्रको भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। 12 वटा वडामा चाहिँ अहिले आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू हामी सञ्चालनको चरणमा छौँ। त्यसको जनशक्ति व्यवस्थापनका लागि हामीले विज्ञापन गरेर यही 13 गते हामी लिखित परीक्षा गर्दैछौँ। यो 13 गते 20 गतेभित्र चाहिँ सबै फाइनल गरेर हामी जनशक्ति त्यो ठाउँमा पठाउँछौँ र भवनहरू पनि हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रका कवर्ग र खबर्ग भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ विभक्त गरेर चाहिँ पठाएको बजेट छ। अब हरेक ओडाका गर्भवती महिला चेक जाँचकै लागि टाढाका बजारसम्म जानुपर्ने बाध्यताको अन्त्य भएको छ। बालबालिकाको खोप ओडाकै स्वास्थ्य केन्द्रमा दिइन्छ भने प्राथमिक उपचारका लागि मोटो रकम खर्च गर्नुपर्ने अवस्था समेत हटेको छ। न्यूनतम जनताले पाउनुपर्ने आफ्नै घर दैलोमा पाउनुपर्ने स्वास्थ्य सेवाका लागि क्रमिक रूपमा स्वास्थ्य संस्थाहरू थपिने क्रम जारी छ र लगत्तै हाम्रो नगर अस्पतालको पनि शुभारम्भ हुँदैछ। गाउँमै सहज स्वास्थ्य सेवा पाउँदा सबै खुसी छन्। हरेक ओडामा सामान्य रुगाखोकीदेखि गर्भजाँचसम्मको सुविधा भएपछि समय र रकम बच्नेमा स्थानीय ढुक्क छन्। स्वास्थ्यको क्षेत्रमा नगरपालिकाले गरेको काम निकै सराहनीय रहेको स्थानीय बताउँछन्। पहिले थिएन, आजकल अब गाउँघरमै उपचार भइरहेछ। यो गर्भवती महिलालाई पनि सेवा सुविधा भइरहेछ, त्यही नै हामीले लाग्दैछ।
घोडाघोडी जस्तै हरेक पालिकाले पनि स्वास्थ्य सेवा विस्तार गरी जनताको स्वास्थ्यमा जिम्मेवार बने स्थानीय सरकारप्रति जनताको विश्वास अझै बढ्ने थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी कृष्ण उप्रेतीको साथमा पालिकामा आज। बालिका हत्या तथा बलात्कार विरुद्धको प्रदर्शन उग्र बन्दै प्रदर्शनको क्रममा गोली लागेर घाइते भएका बर्दिवास नगरपालिका 1 का सञ्जय नेउपानेको उपचारका क्रममा मृत्यु। स्थानीय प्रशासनले बर्दिवासमा लगायो निषेधाज्ञा, 5 जना भन्दा बढी भेला हुन नपाउने। तनहुँको बन्दीपुर गाउँपालिकामा मिनी ग्रेटवाल बन्दै 11 करोड रुपैयाँ लागतमा निर्माण हुँदै गरेको महत्त्वकांक्षी योजनाको अहिलेसम्म 20% काम सम्पन्न। दोहोरो नागरिकता लिएको आरोपमा बागलुङ नगरपालिका 6 का पंकज सापकोटा पक्राउ। आफ्नो अभिभावकको नामबाट नागरिकता लिइसकेपछि पनि अर्कै आमा बुवा खडा गरेर नागरिकता लिएको आरोप। कागजात पुगेकाले नागरिकताका लागि सिफारिस गरेको वडाध्यक्ष ध्रुव बहादुर केसीको भनाई। बाँझो जग्गालाई उपयोगमा ल्याउन गुल्मीदरबार गाउँपालिकाले बनायो भूमि ब्याङ्क। पालिकाभित्र रहेको 400 रोपनी भन्दा बढी बाँझो जग्गा गाउँपालिकाको भूमि ब्याङ्कमा दर्ता। बाँझो जग्गा निशुल्क रूपमा कृषकलाई उपलब्ध गराउने पालिकाको तयारी। चन्दननाथ नगरपालिका मालाभिड स्थित सिद्धिविनायक सामुदायिक वनमा आगलागीबाट 1.5 हेक्टर वन क्षेत्रमा क्षति। मुगुको छायानाथ रारा नगरपालिकाको वडा नम्बर 4 को अनौठो निर्णय। हिउँदे बाली नलगाई जग्गा बाँझो राख्ने वडाभित्रका बासिन्दालाई सरकारी सेवा सुविधाबाट वञ्चित गराइने। तिलोत्तमाका नगर प्रमुख वासुदेव घिमिरे सहित जनप्रतिनिधि कर्मचारी लगायतले प्लाज्मा संकलनको लागि गरे रक्तदान। दान गरिएको रगत कोरोना संक्रमितको प्लाज्मा थेरापीमा प्रयोग गरिने। नवलपरासी पश्चिमको बर्दघाट नगरपालिकाले आगलागीका घटनाबाट हुने क्षति न्यूनीकरणका लागि दमकल खरिद गर्यो। नगरमा आगलागी हुँदा दमकल अभावले वर्षेनी हुने लाखौं रुपैयाँको क्षति रोकिने विश्वास। गुल्मीको मालिका गाउँपालिकाको गाउँ-गाउँमा घुम्ती हाट बजार सञ्चालन हुने। हप्ताको 7 बार हाट बजार लाग्ने भएपछि कृषि उपज बिक्री वितरण गर्न कृषकलाई सहज। कञ्चनपुरको महाकाली उपप्रादेशिक अस्पताललाई महाकाली बहुप्राविधिक शिक्षालय सञ्चालनका लागि दिइयो अनुमति। भीमदत्त नगरपालिका र महाकाली अस्पतालको साझेदारीमा बहुप्राविधिक शिक्षालयका नाममा कार्यक्रम सञ्चालन हुने। व्यवस्थापनको जिम्मा भीमदत्त नगरलाई। खोटाङको दिपुङ चुइचुममा गाउँपालिकाले किसानलाई दियो कृषि औजार। कृषि पेसाको व्यवसायीकरण गर्न मद्दत पुग्ने पालिकाको भनाई। कृषकहरू मक्ख। ताप्लेजुङ जिल्ला प्रशासन कार्यालयबाट सङ्कलन हुँदै आएको राष्ट्रिय परिचय पत्रमा जनसहभागिता न्यून। अब विवरण सङ्कलनका लागि पालिका स्तरमा टोली खटाउने जिल्ला प्रशासन कार्यालयको निर्णय। जुम्लाको कनका सुन्दरी गाउँपालिकामा स्थानीय युवाले मङ्सिर 4 गते सूचना अधिकारीको कार्यकक्षमा लगाएको ताला अझै खुलेन। माग गरिएको सूचना नपाएपछि लगाइएको ताला खुलाउन पालिकाको प्रयास जारी। खोटाङका 2000 भन्दा बढी घरमा फुसको छाना हटाएर जस्ता हाल्ने तयारी। 2 नगर र 8 गाउँपालिका रहेको जिल्लामा नेपाल सरकारको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत जस्ताको छाना हालिँदै। दैलेख जिल्लाको सदरमुकाम नारायण नगरपालिकामा जोडियो अप्टिकल फाइबर। पुरानो नेटवर्कलाई विस्थापित गरी पूर्ण रूपमा नयाँ अप्टिकल फाइबर नेटवर्क जोडिएपछि अप्टिकल फाइबरमा दैलेखको नारायण नगरपालिका कर्णाली प्रदेशकै पहिलो पालिका हुन सफल। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 9 डलीडाँडामा स्वास्थ्य सेवा इकाइ स्थापना। लामो समयसम्म स्वास्थ्य सेवाबाट वञ्चित नागरिकले अब घर आँगनमै पाउने भए स्वास्थ्य सेवा। र कोरोनाका कारण लामो समयदेखि बन्द रहेका मन्थली नगरपालिकाभित्रका विद्यालयहरू खुल्ने भए। मन्थली नगरपालिका र सरोकारवाला बीचको छलफलपछि स्वास्थ्य सुरक्षा अपनाएर बन्द विद्यालय खुलाउने निर्णय। सुरक्षा सावधानीलाई प्राथमिकतामा राखेर पढाइ सुचारू गरिँदै। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। विकासमा सधैँ ओजेलमा परेको सुस्ता स्थित चुहाडीको फेरियो मुहार। वेव टावर सहितको डिपिआर तयार। आन्तरिक सँगै बाह्य पर्यटकको पर्खाइमा छ माई स्थान। पालिकाले नसुनेपछि खप्तड छान्नका एक व्यक्तिले गोजीको पैसा खर्च गरेर बनाए पुल। सेती नदीको तैमेलमा अब सजिलै गुड्नेछन् गाडी।
पुल बनेपछि स्थानीयलाई यात्रासँगै सामान ढुवानीमा पनि सजिलो। पालिका केन्द्रसँग सहज रूपमा जोडिए रघुगङ्गाका 2वटा वडा। राहुघाट नदीमा मोटरेबल पुल बनेपछि घण्टौं घुमेर पालिका पुग्नुपर्ने बाध्यताको अन्त्यसँगै स्थानीय उत्पादन पनि बिक्न थाले। तलब भत्ता माग्दै धनुषाको धनौजी गाउँपालिकाका कर्मचारी आन्दोलनमा। अध्यक्षदेखि वडा सदस्यसम्मले सधैँ हेपेको भन्दै निर्णायक आन्दोलन गर्ने कर्मचारीको चेतावनी। पालिका प्रमुख भन्छन् मलाई सबैबाट असहयोग भयो। जुम्ला मालपोतको लापरवाहीले महिनौदेखि मर्कामा छन् सेवाग्राही। कार्यालयमा अनलाइन छ तर छैनन् जनशक्ति। होटल खर्चमै हजारौं स्वाहा। र कैलालीको घोडाघोडी नगरका वडामै स्वास्थ्य सेवाको पहुँच। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेपछि ऋण काटेरै उपचार गराउनुपर्ने स्थानीयलाई भयो सजिलो। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। विश्वमै आतंक मच्चाइरहेको कोरोना भाइरसले नेपाललाई पनि आछु पारिरहेको छ। कोरोना भाइरससँग प्रत्यक्ष रूपमा लडेर आएकाले यो एउटा जटिल भाइरस भएको बताउँदै आए पनि अरू व्यक्तिले कोरोनालाई सामान्य रोगको रूपमा हेरिरहेका छन्। यसले गर्दा कोरोना दिन प्रतिदिन समुदायमा फैलिरहेको आकलन गरिँदैछ। यसबारे पर्याप्त सावधानी र जनचेतनाका काम गर्न अझै बाँकी छ। यस क्रममा भक्तपुरको चाँगुनारायण नगरपालिकाले कोरोना सचेतता सम्बन्धी सडक नाटक प्रदर्शन गरेको छ। विपना मुसिख्वालको एक रिपोर्ट। भक्तपुरको चाँगुनारायण नगरपालिकाले कोरोना रोकथामका लागि सडक नाटक निर्माण गरेको छ। कहर नामक उक्त सडक नाटकमा कोरोना भाइरस र नगरपालिकाका सेवाबारे जानकारीमूलक सन्देश समावेश गरिएको छ। आरम्भ नेपालका कलाकारहरूको प्रस्तुति तथा चाँगुनारायण नगरपालिकाको आयोजनामा कोरोना विरुद्ध जनचेतना अभिवृद्धिका लागि यो नाटक प्रदर्शन गरिएको हो। नाटक नगरपालिकाका 9वटै वडामा प्रदर्शन गरिएको छ। रेडियो तथा छापा माध्यमसँगै सडक नाटक मार्फत स्थानीयलाई कोरोनाबारे जनचेतना फैलाउन नगरपालिकाले नाटक तयार पारेको हो। त्यसका अलावा कलाकारहरूको माध्यमबाट र नाटकको माध्यमबाट पनि मान्छेहरूलाई सुसूचित गर्ने, जनचेतना जगाउने, के गर्यो भने कोरोना लाग्दैन त्यसको बारेमा प्रचार प्रसार गर्ने यो एउटा प्रभावकारी माध्यम हुनसक्छ भन्ने हामीले लागेर यो नाटकको मार्फतबाट हामीले यो कार्यक्रम गऱ्यौँ। स्थानीय सरकारले गर्ने प्रशासनिक कार्य तथा विकास निर्माणका कार्यक्रमबारे नाटक मार्फत स्थानीय जनता समक्ष पुर्याउने आयोजकको लक्ष्य छ। नगरपालिकाले कमसेकम नगरवासीलाई यो सूचना साँच्चीकै यो असाध्य शोचनीय कुरा हो, लाग्नुपर्छ है भनेर सबै उमेरका वर्गलाई पनि यो खबर त पुर्याउनु पर्यो। तर भाषण गरेको किसिमले बोल्दाखेरि मान्छेहरूले सधैँ आउँछन् भाषण गर्छन् भन्ने जस्तो सोच्ने हुनाले एउटा नाटकको माध्यमबाट गरियो भने कमसेकम अलिकति हेर्न बस्दा अलिक धैर्य गर्नुहुन्छ, सुनिदिनुहुन्छ, जसले गर्दा 2-4जनाले सुनेपछि त्यो कुरा गाउँ समाजमा पुग्छ। नगरपालिकाले नगरवासीका सबै वर्गलाई सूचना दिनका लागि भाषणभन्दा नाटकलाई प्रभावकारी ठानेकाले सडक नाटक प्रस्तुत गरेको हो। नगरपालिकाले स्थानीय कलाकारसँग हातेमालो गरी
कोरोना विरुद्ध जनचेतना अभिवृद्धि गर्दै आएको हो। व्यक्तिगत सरसफाई तथा भौतिक दूरीलाई कायम राख्दै युवालाई सक्रिय बनाउने अवसरको रूपमा यो समयलाई लिन नाटक मार्फत सन्देश दिएको छ। यो नाटकको उद्देश्य भनेको चाहिँ अहिले यो महामारी कोरोनाको महामारी बढिरहेको छ, विशेष गरेर त्रासहरू पनि बढिरहेको छ। यसलाई चाहिँ अब जस्तै सरकारको नगरपालिकाको तहबाट वडाको तहबाट चाहिँ आफ्नो नगरवासीको लागि आफ्नो टोलवासीको लागि भनेर चाहिँ सहजीकरण होस्, एउटा हातोमाले भनौँ सहकार्य गर्ने काम गर्नुभएको छ। किन यति बेला मान्छे आँटिरहेको छ, डराइरहेको छ। नाटकमा कोरोनाको रोकथाम, मास्क लगाउने तरिका, हात धुने तरिका, भौतिक दूरी कायम गर्ने, नगरपालिकाको योजना तथा कार्यक्रम, नगरपालिकाको प्रशासनिक कार्यशैली र सेवा सुविधाबारे जानकारीमूलक सन्देश प्रवाह गर्ने कोसिस गरिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। विकासमा सधैँ ओजेलमा परेको सुस्ता स्थित चुहाडीको फेरियो मुहार, वेव टावर सहितको डिपिआर तयार। आन्तरिक सँगै बाह्य पर्यटकको पर्खाइमा छ माई स्थान। पालिकाले नसुनेपछि खप्तड छान्नका एक व्यक्तिले गोजीको पैसा खर्च गरेर बनाए पुल। सेती नदीको तैमेलमा अब सजिलै गुड्नेछन् गाडी। पुल बनेपछि स्थानीयलाई यात्रासँगै सामान ढुवानीमा पनि सजिलो। पालिका केन्द्रसँग सहज रूपमा जोडिए रघुगङ्गाका 2वटा वडा। राहुघाट नदीमा मोटरेबल पुल बनेपछि घण्टौं घुमेर पालिका पुग्नुपर्ने बाध्यताको अन्त्यसँगै स्थानीय उत्पादन पनि बिक्न थाले। तलब भत्ता माग्दै धनुषाको धनौजी गाउँपालिकाका कर्मचारी आन्दोलनमा। अध्यक्षदेखि वडा सदस्यसम्मले सधैँ हेपेको भन्दै निर्णायक आन्दोलन गर्ने कर्मचारीको चेतावनी। पालिका प्रमुख भन्छन्, मलाई सबैबाट असहयोग भयो। जुम्ला मालपोतको लापरवाहीले महिनौदेखि मर्कामा छन् सेवाग्राही। कार्यालयमा अनलाइन छ तर छैनन् जनशक्ति। होटल खर्चमै हजारौं स्वाहा। र कैलालीको घोडाघोडी नगरका वडामै स्वास्थ्य सेवाको पहुँच। उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेपछि ऋण काटेरै उपचार गराउनुपर्ने स्थानीयलाई भयो सजिलो। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।